नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। रेशमलाल चौधरी लगायतका कैदीहरूलाई सजाय माफी दिने सरकारको निर्णय, कानुनी राज्यको खिल्ली उडाएको प्रतिपक्षी दल एमालेको धारणा। नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई सिफारिस गरिएको भने प्रधानमन्त्री दाहालको अभिव्यक्तिप्रति एमाले सांसद पन्तको आपत्ति, संविधान विपरीत भएको भनाई। रौतहटमा भएको 2वटा हत्याकाण्डमा संलग्नहरूलाई पक्राउ गरी कारबाही गर्न सांसद प्रभु शाहको माग, शान्ति सुरक्षा कायम गर्न सरकार असफल भएको दावी। तमोर जलाशययुक्त आयोजनाको काम सम्झौता अनुसार नभएपछि लगानी बोर्डले मागे स्पष्टीकरण। चिनिया कम्पनीले निर्माण थालेको परियोजनाको कामको प्रगति सुन्ने जस्तै। र भारत काबा महिला भलिबल च्यालेन्ज कपको फाइनलमा काजाखस्तानलाई सोझो सेटमा पराजित गर्दै च्याम्पियन बन्यो। नेपाल तेस्रोमा सेमी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारले रेशमलाल चौधरी लगायतका कैदीहरूलाई गणतन्त्र दिवसको अवसरमा सजाय माफीका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। आइतबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। मन्त्री परिषदले 50% सजाय कटाई, सजाय माफी मिनाहाको निवेदन दिएका रेशमलाल चौधरी लगायतका कैदीहरूलाई गणतन्त्र दिवसको अवसरमा सजाय माफी मिनाहाका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। उहाँका अनुसार बैठकले राष्ट्रिय योजना आयोगको सदस्यमा महिलातर्फ लमजुङ निवासी अनिता ठुङ्गानालाई नियुक्त गर्ने, क्यानाडामा 2080 भदौ 5 गतेदेखि 9 गतेसम्म आयोजना हुने विश्व वातावरण सुविधाको 7औं सभा तथा सम्बन्धित बैठकहरूमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको नेतृत्वमा प्रतिनिधि मण्डल सहभागी हुन स्वीकृति प्रदान गर्ने, सिन्धुली माडी भूमिस्थान चकमकै उदयपुर कटारी सडक खण्डको स्तरोन्नतिका लागि राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै बैठकले मध्य तमोर जलविद्युत आयोजनाको प्रसारण लाइनको निर्माणका लागि ताप्लेजुङ जिल्लाको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न र सो जग्गामा रहेका रुखहरू हटाउन स्वीकृति दिने निर्णय गरेको छ। बैठकले लङ्खु खोला साना जलविद्युत आयोजनाको भौतिक पूर्वाधारहरू निर्माण गर्न शङ्खुवासभा जिल्लाको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न र सो वन क्षेत्रमा रहेका रुख हटाउने स्वीकृति दिने निर्णय गरेको पनि मन्त्री शर्माले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले जन्म कैदको सजाय भुक्तान गरिरहेका पूर्व सांसद रेशम चौधरीलाई आम माफी दिने सरकारको निर्णय स्वीकार्य नहुने बताउनु भएको छ। सचेतक बर्तौलाले सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतले जन्म कैदको सजाय दिएको चौधरीलाई सत्ता टिकाउनका लागि सरकारले सो काम गर्न लागेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले पीडितलाई थप पीडित बनाउने गरी सरकारले कानुनी राज्यको खिल्ली उडाउँदै चौधरीलाई आम माफी दिने निर्णय लिएको जिकिर गर्नुभयो। सचेतक बर्तौलाले राजनीतिक दाउपेचको आधारमा गरिएको सरकारको सो निर्णय उपयुक्त नभएको उल्लेख गर्दै त्यसमा ख्याल गरेर अघि बढ्न राष्ट्रपति रामचन्द्र पौडेललाई पनि आग्रह गर्नुभयो। देशको पूर्णपाठ आएको छैन अनि हतार सरकार टिकाउनका लागि, सत्ता जोगाउनका लागि हामीले विधिको शासन, कानुनी राज्य यी तमाम समग्र पक्षलाई संविधानमा हो कहीँ कतै व्यवस्था होला, कति व्यवस्थामा सरकारले चाहेको अवस्थामा सजाय माफी दिन सक्छ, तर त्यसको व्यवस्थालाई दुरुपयोग गरेर कानुनी राज्यलाई खिल्ली उडाउँदै कानुनी शासन, विधिको शासन यसलाई कमजोर बनाउने गरी सबै हिंसात्मक घटनालाई सत्तासँग जोड्ने, राजनीतिसँग जोड्ने, उन्मुक्ति दिँदै जाने, यसले कस्तो नजिर बस्न सक्छ। त्यसकारण यो विषयमा गम्भीरताका साथ सरकारले ख्याल पुर्याउनुपर्छ। सम्माननीय
राष्ट्रपतिज्यूले यो विषयमा ख्यालपूर्वक अगाडि बढ्नुपर्छ, हाम्रो यो आग्रह रहन्छ। सचेतक बर्तौलाले हिंसात्मक घटनालाई राजनीतिक बनाएर गलत नजिर बसाउने काम नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रघुजी पन्तले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई सिफारिस गरिएको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। राष्ट्रपति कार्यालयमा थन्किएको सो विधेयक राष्ट्रपतिलाई प्रमाणीकरणका लागि सिफारिस गरिएको भन्ने प्रधानमन्त्री दाहालको अभिव्यक्ति संविधान, कानुन र लोकतन्त्रको पनि भावना विपरीत रहेकाले त्यसप्रति आफूहरूको आपत्ति रहेको बताउनुभयो। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा सांसद पन्तले सो विधेयक तत्काल संसदमा ल्याएर पारित गराउनुपर्ने उल्लेख गर्दै त्यसका लागि आफ्नो पार्टी तयार रहेको समेत बताउनुभयो। सांसद पन्तले संविधान विपरीत हुने भएकाले राष्ट्रपति रामचन्द्र पौडेललाई पनि सो विधेयक संसदमा नआई प्रमाणीकरण नगर्न आग्रह गर्नुभयो। र त्यो संविधानको बर्खिलाफ पनि छ, लोकतन्त्रको विरुद्धमा पनि छ। त्यसैले हाम्रो भनाइ के हो भन्दाखेरि म विशिष्ट रूपमा जोड दिएर भन्न चाहन्छु, उक्त विधेयकलाई हामी छिटोभन्दा छिटो पारित गर्न तयार छौँ। छिटोभन्दा छिटो होइन, दिनरात बैठक बसेर पनि त्यो नागरिकता नपाएकाहरूले छिटो पाउन् भन्ने एउटा उनीहरूको दुःख कष्टलाई ध्यान दिएर हामी त्यो विधेयक पारित गर्न तयार छौँ। तर विधेयक चाहिँ संसदमा आउनु पर्यो। यसरी धुलो लागेको विधेयक टकटकाएर मन्त्री परिषदले राष्ट्रपति कहाँ पठाएर राष्ट्रपतिलाई अप्रत्यक्ष रूपले दबाब दिन मिल्दैन। यो मैले पनि धेरै संविधानभित्र कानुनविदसँग कुरा गरेर मात्र यो कुरा बोलेको हो। सांसद पन्तले गिटी, ढुङ्गा र बालुवा भारतमा निकासी गर्ने प्रधानमन्त्री दाहालको अभिव्यक्तिप्रति पनि आपत्ति जनाउनुभयो। आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले रौतहटमा हालै भएको 2वटा हत्याकाण्डमा संलग्नहरूलाई पक्राउ गरी कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले शान्ति सुरक्षा कायम गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। अध्यक्ष शाहले हावाहुरीपछि आएको चट्याङमा परि ज्यान गुमाएकी रौतहट मौलापुरकी प्रतिमा देवीको परिवारलाई आवश्यक राहत उपलब्ध गराउन पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले रौतहटमै हावाहुरीका कारण आँप, लिची, मकै लगायतका खेती नष्ट भएको उल्लेख गर्दै पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। अध्यक्ष शाहले खेतीबाली नष्ट भएका किसानहरूलाई क्षतिपूर्ति दिने काममा सरकारले ढिलाइ गर्न नहुने समेत बताउनुभयो। आग्रह गर्न चाहन्छु, केही दिन अगाडि आएको हावाहुरी र चट्याङले मौलापुरमा एकजना प्रतिमा देवीको मृत्यु भयो। उसको श्रीमान विदेश गएको, बच्चा सानसाना दुध खाने बच्चा सहितको परिवार अहिले अल्पत्र छ। त्यसलाई सरकारले त्यसको व्यवस्थापन गरेर मुख्यतः क्षतिपूर्तिको रूपमा हेर्न म विशेष आग्रह गर्न चाहन्छु। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विश्व अर्थतन्त्रमा आएको मन्दीको असर नेपाली अर्थतन्त्रमा परेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभामा आर्थिक सर्वेक्षण 2079-80 सार्वजनिक गर्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले विश्व अर्थतन्त्रमा आएको मन्दीको असर नेपाली अर्थतन्त्रमा परेको प्रभाव तथा थोक तथा खुद्रा व्यापार, निर्माण उत्पादनमूलक उद्योगको उत्पादन लगायत समग्र आर्थिक क्रियाकलापमा सङ्कुचनका कारण चालु आर्थिक वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर 2.16% मा सीमित हुने अनुमान रहेको बताउनुभयो। उहाँले वस्तु आयातमा भएको सङ्कुचन तथा मागमा आएको कमीले स्रोत व्यवस्थापनमा समेत दबाव सिर्जना भएको बताउनुभयो। उहाँले गत आर्थिक वर्षमा बाह्य क्षेत्रमा देखिएको दबाव व्यवस्थापनको लागि अवलम्बन गरेको आयात नियमन र नियन्त्रण नीतिको पुनरावलोकन र रेमिट्यान्समा भएको सुधारको फलस्वरूप बाह्य क्षेत्र सन्तुलनमा सुधार भएको बताउनुभयो। उहाँले मुलुकको शोधनान्तर स्थिति बचतमा रहेको भन्दै विदेशी मुद्रा सञ्चित 9.4 महिनाको वस्तु तथा सेवाको आयात धारण प्राप्त रहेको दावी गर्नुभयो। उहाँले पर्यटन आगमनमा पनि उल्लेखनीय वृद्धि भई वित्तीय पहुँच विस्तार भएको बताउनुभयो। उहाँले सङ्घीय सरकारले निर्माण गरेको सडकको लम्बाइ 134,100 किलोमिटर पुगेको बताउनुभयो।
निर्माण भएको सडकको लम्बाइ 34,100 किलोमिटर पुगेको छ। कुल जडित विद्युत क्षमता 2666 मेगावाट पुगेसँगै वर्षायाममा विद्युत निर्यात समेत हुन थालेको छ। अर्थमन्त्री महतले सार्वजनिक संस्थामा सरकारको शेयर तथा ऋण लगानी 2079 असारसम्म 6 खर्ब 18 अर्ब पुगेको बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले मानव स्वास्थ्य सेवामा जस्तै पशु स्वास्थ्य सेवालाई प्राथमिकतामा राख्न प्रतिबद्ध रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा भएको महिला पाराभेटनरियनहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै कृषि मन्त्री भुसालले यस्तो बताउनु भएको हो। उहाँले अहिलेसम्म सरकारले मानव स्वास्थ्य सेवा क्षेत्रमा मात्रै महत्त्व दिएको भन्दै अब सरकारले पशु स्वास्थ्य सेवाको क्षेत्रमा पनि महत्त्व दिने बताउनुभयो। उहाँले पशु स्वास्थ्य क्षेत्र सरकारको उपेक्षामा रहेको भन्दै पशु स्वास्थ्य मानवसँग अभिन्न रूपले जोडिएको विषय बुझ्न नसकिएको बताउनुभयो। मन्त्री भुसालले सरकारले अहिलेसम्म पशु स्वास्थ्यको क्षेत्रमा महत्त्व नदिएको स्वीकार गर्नुभयो। उहाँले अब सरकारले पशु स्वास्थ्य क्षेत्रका भएका कानुन परिमार्जन र नयाँ कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने बताउनुभयो। तपाईले उठाएका विषयहरू हेर्दाखेरि पनि त्यस्तै लाग्छ। यसलाई चाहिँ हामीले जति महत्त्व दिनुपर्ने हो त्यति दिइरहेका छैनौँ भन्ने देखिन्छ र अब चाहिँ महत्त्व दिनुपर्छ। पशु सेवाको क्षेत्रलाई, पशु स्वास्थ्यको क्षेत्रलाई पनि हामीले मानव सेवाको क्षेत्रलाई जत्तिकै, मानव स्वास्थ्यको क्षेत्रलाई जत्तिकै महत्त्वका साथ अगाडि बढाउनुपर्छ। त्यसका निम्ति गर्नुपर्ने धेरै कामहरू होला नि, तर थालनी चाहिँ गर्नुपर्छ। खास गरिकन अहिले भइरहेका ऐनहरूको परिमार्जनको विषय हामीले उठाउनु भएको रहेछ। सँगसँगै कतिपय नयाँ ऐनहरू पनि बनाउनु पर्ने छ। बनेका ऐनहरूका नियमावली नबन्ने, हामीलाई चाहिने ऐनहरू पनि बनाउन नसक्ने, बनेका ऐनका नियमावली नबनाउने, बनायो भने तिनीहरूलाई कार्यान्वयन नगर्ने खालका नकारात्मक प्रवृत्ति हामीहरूमा छन्। मन्त्री भुसालले भेटनरी क्षेत्रमा देशैभर महिलाहरू सक्रिय सहभागिता देख्दा खुसी लागेको बताउनुभयो। उहाँले समाज रूपान्तरणको क्षेत्रमा महिलाले नेतृत्व लिन आवश्यक रहेको भन्दै अब महिलाहरू हेपिए भनेर बस्न नहुने बताउनुभयो। उहाँले महिलाहरू चुलो चौकोमा मात्रै बस्नुपर्छ भन्ने युगको अन्त्य भएको पनि बताउनुभयो। सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमा पुँजीगत खर्च गर्ने मन्त्रालयहरूको सिलिङ घटाएर सरकार उल्टो बाटोमा गएको बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा सांसदहरूले सरकारले पुँजीगत खर्च गर्न नसकी रहेको अवस्थामा सबैभन्दा बढी पुँजीगत खर्च गर्ने मन्त्रालयहरूको बजेट सिलिङ घटाएर उल्टो बाटोमा सरकार जान लागेको आरोप लगाएका हुन्। बैठकमा बोल्दै अर्थ समिति सदस्य सूर्यबहादुर थापाले अहिले सबैभन्दा बढी दबाव भौतिक पूर्वाधारमा भए पनि योजना आयोगले 32% बजेटको सिलिङ घटाउनु राम्रो नभएको बताउनुभयो। उहाँले भौतिक मन्त्रालयको 1 खर्ब 66 अर्बबाट 14 अर्ब सिलिङ घटाएको भन्दै पुँजीगत खर्च भएन भन्ने पनि छ, तर उपचार पुँजीगत खर्च गर्ने मन्त्रालयको बजेट घटाएर सरकार एनजिओ बेसिसमा सरकार जान खोजेको बताउनुभयो। अन्तर्गत नै होला। आज सबभन्दा बढी प्रेसर भौतिक पूर्वाधारको शहरी विकास मन्त्रालयको काममा डेभलपमेन्ट वर्कमा छ, तर 1 खर्ब 67 अर्बबाट सिलिङ 54 अर्ब घटाइदिनु भएको छ। शहरी विकासको सिलिङ झन्डै आधा जस्तो घटाइदिनु भएको छ, 64बाट 32-33 वरिपरि छ। अब यो पुँजीगत खर्च भएन भन्ने डायग्नोसिस छ। अनि उपचार चाहिँ पुँजीगत खर्च गर्ने मेजर मन्त्रालयहरूको सिलिङ घटाइएको छ। यो एनजिओ बेसिस, क्याम्पेन बेसिसमा सरकार जान खोजेको हो कि। त्यस्तै अर्का सांसद पूर्णबहादुर तामाङले राष्ट्रिय योजना आयोगका 77 जिल्लामा शाखा विस्तार गरी खानी तथा जलविद्युतको सम्भावनाको विषयमा अनुसन्धान गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले स्थलगत रूपमा अनुसन्धान गरी आयोजनाहरूको निर्माणको विषयमा योजना बनाउन आवश्यक रहेको बताउनुभयो। आएको 77 जिल्लामा त्यहाँको पुरा खानी कहाँ छ, साथीले भन्नुभयो खानी के छ, त्यहाँको चाहिँ भौगोलिक के छ, चाहिँ हाइड्रो पावर के छ, यो राष्ट्रिय योजना आयोगको शाखा चाहिँ
चाहिँ 77 जिल्लामा राख्नुपर्छ भन्ने म। त्यस्तै सांसद मेटमणि चौधरीले मुलुक 2-3 महिनापछि आर्थिक रूपमा टाट पल्टने अवस्था देखिएको बताउनुभयो। उहाँले आर्थिक मन्दीको कारण धेरै उद्योगीहरू सडकमा आउन थालेको बताउनुभयो। 2-3 महिना पछाडि मुलुक टाट पल्टिने अवस्थामा देख्दैछु। टाट पल्टिने मात्र होइन, धेरै पुँजीपतिहरू, धेरै उद्योगीहरू सडकमा आउँदैछन्, धेरैको निलाम हुँदैछ। ब्याङ्कले निलाम गर्ने पोजिसनमा त्यो प्रक्रियामा पुगेको छ। अब यो विषयमा पनि हाम्रो राष्ट्रिय योजना आयोगले अथवा कसैले केही सोचेको छ कि छैन, या सरकारलाई निर्देशन केही दिने तयारी गरेको छ कि छैन। उहाँले धेरै उद्योगीहरूको सम्पत्ति बैंकले लिलाम गर्ने प्रक्रियामा पुगेको बताउनुभयो। उहाँले यस्तो अवस्थाको विषयमा राष्ट्रिय योजना आयोगले सरकारलाई सुझाव दिने विषयमा के सोचेको छ भन्दै जवाफ माग गर्नुभयो। समाचारमा उपालो विश्रामपछि तमोर जलाशयुक्त आयोजनाको काम सम्झौता अनुसार नभएपछि लगानी बोर्डले माग्यो स्पष्टीकरण। चिनिया कम्पनीले निर्माण थालेको परियोजनाको कामको प्रगति सुन्ने जस्तै। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नवनिर्मित संसद भवनको उद्घाटन कार्यक्रममा निर्माण कार्यमा संलग्न श्रमिकहरूलाई सम्मान। र भारत काबा महिला भलिबल च्यालेन्ज कपको फाइनलमा कजाकिस्तानलाई सोझो सेटमा पराजित गर्दै च्याम्पियन बन्यो। नेपाल तेस्रोमा सीमित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। लगानी बोर्डले 756 मेगावाटको तमोर जलाशयुक्त आयोजनाको काम सम्झौता अनुसार नभएको भन्दै प्रस्तावकसँग पत्राचार गरी स्पष्टीकरण माग गर्ने भएको छ। आइतबार बसेको लगानी बोर्डको बैठकले 756 मेगावाटको तमोर जलाशयुक्त आयोजनाको कुनै प्रगति नभएपछि पत्राचार गर्ने निर्णय गरेको हो। लगानी बोर्डले चिनिया कम्पनी पावर कन्स्ट्रक्सन कर्पोरेसन अफ चाइना लिमिटेड पावर चाइनाले निर्माण गर्ने भनिएको 756 मेगावाटको तमोर जलाशयुक्त आयोजनाको बारेमा पत्राचार गर्ने निर्णय गरेको हो। चिनिया र नेपाली लगानीमा निर्माण हुने भनिएको आयोजनाको काममा कुनै प्रगति भएपछि लगानी बोर्डको बैठकले आयोजना बनाउने नबनाउने भन्ने विषयमा पत्राचार गर्ने निर्णय भएको लगानी प्रवक्ता अमृत लम्सालले बताउनुभयो। उहाँले दुई कम्पनी र लगानी बोर्डसँग भएको सम्झौताबारे छलफल भएको बताउनुभयो। अरुण तेस्रो जलविद्युत आयोजना सहित विदेशी लगानीबाट निर्माण हुने र निजी क्षेत्रबाट सञ्चालन भइरहेका परियोजनालाई राज्यले प्राथमिकता दिने कुरामा प्रधानमन्त्री पुष्पकमल दाहालले जोड दिनु भएको पनि जानकारी दिनुभयो। गरेको त्यो दुईटा कम्पनी र लगानी बोर्ड बीच भएको ट्रिपार्टिट चाहिँ एमओ त्यसको सन्दर्भमा त्यसका केही क्लजहरू त्यसका केही प्रावधानहरूको त्यसको कम्प्लायन्सको विषयमा पनि छलफल भयो र समग्रमा सम्माननीय प्रधानमन्त्री अथवा लगानी बोर्डका अध्यक्षज्यूबाट यो अरुण तेस्रो जलविद्युत परियोजना जसले आफ्नो सम्पूर्ण ऊर्जा यसले उत्पादन गरेको सम्पूर्ण बिजुली निकासी चाहिँ गर्छ, यो भनेको भारतीय बजार अथवा छिमेकी बजारमा निकास गर्छ, निर्यातमूलक ऊर्जा हो। यस्ता विदेशी लगानीका परियोजना र निजी क्षेत्रबाट परिवर्तन गर्ने परियोजनालाई राज्यले प्राथमिकताको विषयमा चाहिँ गर्नुपर्छ। क्षमताको तल्लो अरुण जलविद्युत परियोजना विकासको लागि एसजेभिएन लोअर अरुण पावर डेभलपमेन्ट कम्पनीसँग गरिने परियोजना विकास सम्झौताको सहमति अन्तिम मस्यौदा दस्तावेजलाई स्वीकृत गरी अनुमोदनका लागि मन्त्री परिषदमा पठाउने निर्णय गरेको छ। आराध्यदेव पशुपतिनाथ मन्दिरको सुनको जलहरी निर्माणमा अनियमितता भएको विषय संसददेखि सदनसम्म चर्चामा रहेको छ। सुनको जलहरी निर्माणका क्रममा बाँकी सुन रिङ बनाउन प्रयोग गरिएको भनेर लेखिए पनि स्पष्ट नखुलेको भन्दै महालेखा परीक्षणले बताएको छ। तर गाई पारिएको सुनको विषयमा अख्तियारमा उजुरी परेको 2 वर्षसम्म पनि छानबिन नहुँदा यसले पुनः चर्चा पाएको छ। अभिषेक सुनारको रिपोर्ट।
सबैको रक्षा गर्ने पशुपतिनाथ मन्दिर पछिल्लो समय स्वयं असुरक्षित छ भन्दा पत्याउन गाह्रो पर्छ, तर यो पत्याउनुहोस्। यही पशुपतिनाथ मन्दिर हो जहाँ कहिले सुन हराउँछ, कहिले पैसा भएको घ्याम्पो हराउँछ, त कहिले गर्भगृहमा सुनको जलहरी लगाउने क्रममा पित्तल लगाइएको घटनाले चर्चा पाउँछ। पशुपतिमा शिवलिङ्गको गर्भगृहमा सुनको जलहरी निर्माणमा अनियमितता भएको विषय यति बेला निकै चर्चामा छ। जलहरी, जलधारा, नागमूर्ति सुनको किला निर्माणमा नेपाल राष्ट्र बैंकको 80 करोड 11,000 रुपैयाँ खर्चेर 103 किलो 773 ग्राम सुन खरिद गरिएको थियो। त्यसमध्ये 96 किलो 822 ग्राम प्रयोगमा आएको र बाँकी 10 किलो 976 ग्रामको रिङ बनाइएको भने पनि त्यसको स्पष्ट विवरण नखुलेको महालेखा परीक्षकको भनाइ छ। सुन र अन्य तामा चाँदी गरेर 96.822 ग्रामको जलहरीको तौल रहेको र बाँकी रहेका सुनका टुक्राहरू रिङ बनाई प्रयोग गरेको भन्ने मात्रै बेहोरा उल्लेख छ। र बाँकी रहेका टुक्रा भन्नाले 10.976 ग्राम जुन बाँकी डिफ्रेन्स देखिन्छ कुल तौल र जलहरीको तौलको बिचको, त्यो सबै चाहिँ रिङमा प्रयोग भएको भन्ने बेहोरा त्यो मुचुल्काले भन्दैन। जलहरीको उद्घाटनका समयमा तयार पारिएको मुचुल्का पनि शङ्कास्पद छ। सोही मुचुल्कामा 95 किलो 822 ग्राम सुन प्रयोगमा आएको भनेर लेखे लगत्तै त्यसलाई सच्याएर 96 बनाइएको स्पष्ट देखिएको छ। मुचुल्का तयार पार्दा पार्दै 1 किलो सुन गायब पारिएको स्पष्ट त भएको छ नै, अन्तिममा थपिएको साथै बाँकी रहेको सुनका टुक्राहरू रिङ बनाई जलहरीमा लगाइयो भन्ने शब्दले अझै शङ्का उब्जिएको छ। मुचुल्का बनाउँदा बाँकी रहेको सुनको परिणाम रिङ बनाउन प्रयोग भयो भनेर अचानक पछाडि थप्नुले पनि शङ्काको आशंका थप बलियो भएको छ। जबकि रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश गर्न सकेको छैन। अहिले यो विषयमा संसदमा आवाज उठेपछि यसले राजनीतिक रूप लिएको छ। मुख्य संरक्षक पशुपति क्षेत्र विकास कोषले भने अख्तियारमा अनुसन्धान भएको विषय भएको हुँदा त्यति बाहिर ल्याउन नहुने भन्दै पन्छिएको छ। कोषलाई त कति किलो सुन किनिएको हो भन्ने कुरा पनि स्पष्ट छैन। सुनको जलहरी लगाएको होइन कि भन्ने भ्रममा जो जति हुनुहुन्थ्यो अथवा आम सर्वसाधारण सरोकारवालाहरू सबैलाई यो भगवान पशुपतिनाथको मन्दिरमा सुनकै जलहरी लगाएको हो र के कति लगाएको हो, साँच्चीकै त्यो 108 किलो मध्ये बाँकी लगाउन चाहिँ त्यो घोटाला भएको छ कि भन्ने विषय पनि पक्कै छानबिन होला। त्यसकारणले सदनमा उठिसकेको विषय सदनबाटै यसको सेटल होला भन्ने मलाई लाग्दछ। र अर्को कुरा, यो अख्तियारमा परिरहेको विषय अख्तियारले यसलाई टुङ्गो नलगाइसकेको हो वा होइन भनेर यो घोटालै भएको हो। रिङ बनाउन प्रयोग भएको 7 करोड 86,46,000 रुपैयाँ बराबरको सुन गायब पारिएको विषय संसदमा उठेपछि यसले पनि राजनीतिक संरक्षण पाउने सङ्केत देखिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्न उठेपछि एमाले संसद नै अवरुद्ध गरेको थियो। यद्यपि प्रधानमन्त्री आफैले बोलेपछि मात्रै संसद चलेको हो। तर यो विषयमा 2 वर्ष अघि नै अख्तियारमा उजुरी परेको थियो। लामो समयसम्म पनि अध्ययन नगरी अख्तियारले फाइल थन्काउँदा यसले फेरि राजनीतिक रूप लिएको हो। अख्तियारले भने यस विषयमा छानबिन भइरहेको बताएको छ। विद्युतीय शब्दाह मेसिन खरिद, पैसा भएको घ्याम्पो, सेवा सुविधा र कर्मचारी व्यवस्थापन यी लगायत थुप्रै विवादमा पशुपति क्षेत्र विकास कोष मुछिएको छ। तर यसको स्पष्ट जवाब भने अझैसम्म कसैले दिन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथ अभिषेक सुनार, पशुपतिनाथ मन्दिर, काठमाडौँ। अन्तर प्रदेश चल्ने सार्वजनिक यातायातको भाडा घटेको छ। यातायात व्यवस्था विभागले अन्तर प्रदेश चल्ने सार्वजनिक यातायातको भाडा दर घटाएसँगै पूर्व पश्चिम यातायात व्यवस्था समितिले पनि भाडा घटाएको छ। डिजलको मूल्य घटेसँगै अन्तर प्रदेशभरि चल्ने यात्रुवाहक र मालवाहक सवारीमा भाडा घटेको हो। यमुना सापकोटाको रिपोर्ट। गत जेठ 2 गते नेपाल आयल निगमले डिजेलको मूल्य 17 रुपियाँले घटाएर 155 कायम गर्यो। डिजेलको मूल्य घटेसँगै यातायात व्यवस्था विभागले गत जेठ 3 गतेबाट लागू हुने गरी अन्तर प्रदेश चल्ने सार्वजनिक यातायातको भाडा दर घटाएको थियो। विभागले अन्तर प्रदेशभरि चल्ने यात्रुवाहक र मालवाहक सवारीमा भाडा घटाएको हो। तसर्थ पूर्व पश्चिम यातायात व्यवस्था समितिले पनि भाडा घटाएको छ। यद्यपि पूर्व पश्चिम यातायात व्यवस्था समितिले यातायात व्यवस्था विभागले तोकिदिएको भाडा दर भन्दा कम लिँदै आएको दाबी गरेको छ। पछिल्लो समय डिजेलको दाम घटेदेखि यातायात व्यवस्था विभागले नै भनौँ न हामीहरूको अटोमेटिकली घट्ने र बढ्ने खालको सिस्टम राखिदिएको छ। त्यो एकदम राम्रो छ। जुन तपाईँको जति भाडा छ त्योभन्दा 5% बढ्यो अथवा 5% घट्यो भनेदेखि 3.72 घटाएर
दिन र लिन पाउने भन्ने खालको भएको छ। तर पहिला पनि हाम्रो पूर्व सेक्टरमा चाहिँ जति भाडा थियो पहिला पनि डिस्काउन्ट दिएर लिने गरेको थियो। अहिले अब हामीले कम्प्युटरमा आज भोलि नै हामीले तुरुन्तै त्यो भाडा दर यति यति भएको छ भनेर राखिदिँदैछौँ। यातायात व्यवस्था विभागले गरेको निर्णय अनुसार यात्रुवाहक सवारीमा 3.20%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 4.19% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 4.65%ले भाडा दर घटेको छ। यद्यपि यात्रुहरूले पहिला जतिमा जाने गरेका थियो त्यतिमै टिकट लिएको गुनासो गरेका छन् भने कतिले पहिलाको भन्दा भाडा घटेको बताएका छन्। एउटै नै छ मेरो रेट चाहिँ, जाँदा आउँदा चाहिँ खासै घटेको चाहिँ छैन। पहिला जस्तो थियो आजभन्दा म आइरहेको छु होइन, यहाँ आउने जाने गरिरहेको हुन्छु र पनि त्यो भाडा जुन थियो त्यो नै छ, त्यो रेट नै छ। जुन थियो 1100 भन्थ्यो 1100 नै छ। अब पहिलेभन्दा अलिक फरक नै छ अहिले। अब म पहिले लगभग मलाई 1 वर्ष भयो काठमाडौँ आएको। अब पहिलेभन्दा अहिले यहाँबाट रिटर्न जाने बेला धेरै फरक नै पाएको छ भन्नु पर्यो। कतिको रेट पनि भन्नुहोस्। अब रेट अब पहिले त्यति 25-26 रुपियाँ तिरेर आएका थियौँ हामी धनगढीबाट होइन, अतरियाबाट। अहिले चाहिँ हामी यहाँबाट 2000 मा गइरहेछौँ। विभागले 2078 साल 12 महिना 17 गतेका दिन लिएको निर्णय अनुसार इन्धनको मूल्य 5%ले बढे वा घटेमा भाडा दर इन्धनको मूल्य अनुसार घट्ने वा बढ्ने व्यवस्था छ। त्यही व्यवस्थालाई पालना गर्दै यातायात व्यवस्था विभागले पनि भाडा दर घटाउने निर्णय गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। यातायात व्यवस्था विभागले अन्तर प्रदेश चल्ने सार्वजनिक यातायातको भाडा दर घटाएको छ। यातायात व्यवस्था विभागले यात्रुवाहक सवारीमा 3.72, पहाडी बाटोमा सञ्चालन रहने मालवाहक सवारीमा 4.19% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 4.65%ले भाडा दर घटाएको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले यात्रुहरूलाई सोधेका थियौँ, घटेको भाडा दर कार्यान्वयन भयो त? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। म जान लागेको चाहिँ पूर्व कानेपोखरी हो। भाडा 1300। मैले भाडा चाहिँ ल अहिलेको भाडा 1500 भन्दा माथि छ भनेर भन्नुभयो। अनि अब मैले चाहिँ त्यत्रो 1500 तिरेको छैन अहिलेसम्म। मैले चाहिँ 1200-1300 भन्दा माथि मैले पैसा तिरेको छैन भनेर भन्दाखेरि उहाँले त्यसो भने ठिकै छ 1300 मा जानुहोस् भन्नुभयो। अनि म 1300 मा काटिरहेको छु। 1-2 महिना अगाडि आउँदाखेरि र आउँदा जाँदाखेरि 1500 रुपियाँ दिन दिएर आउने जाने गरिरहेका थिएँ। अहिले यहाँ यसो बुझ्दाखेरि अलिकति घटेको जस्तो महसुस भयो या त्यस्तै कुराकानी गर्दाखेरि अहिले मैले 1400 मा टिकट काटेँ। पहिला बुटोलको लागि मैले 1000 तिर्थेँ, अहिले चाहिँ 975 जति तिरेछ। उताबाट आउँदाखेरि 2000 मा थिएँ, यता अहिले टिकट काटेको छ 1600 मा। अलिअलि त अब घटेछ। त्यो अहिले अर्को मान्छेले भन्छ 2000 हो, त्यो 1800 भन्छ, कहिले पनि भन्छ त्यो 1000 हो, कहिले पनि भन्छ 1600 हो, कहिले पनि भन्छ 1000 हो। त्यो कई किसिमको कुरा गर्छ, के गर्छ? त्यस्तो मान्छे हो हामीहरू। के गर्छ? पैसा छापछि जान्छ। अहिले पहिलाको भन्दा पनि अहिले धेरै फरक भएको छ होइन, बढी त होइन, 700-800 को फरक भएको छ। त्यसमा हामी यहाँ पुगिरहेका छौँ। ठिक छ, अहिले पनि ठिकै छ। यहाँबाट जाँदाखेरि पनि अहिले हामी 2000 मा गइरहेका छौँ। वर्षायाम नजिकिँदै गर्दा डेङ्गीको जोखिम बढ्न थालेको छ। अहिले लामखुट्टेको वृद्धि विकासका लागि अनुकूल मौसम भएकाले डेङ्गीको जोखिम बढ्न थालेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार विगतमा डेङ्गु नियन्त्रण हुन नसकेकाले यस वर्ष डेङ्गीको बढी प्रभाव हुने अनुमान गरिएको छ। यद्यपि डेङ्गी नियन्त्रण गर्न मन्त्रालयले विभिन्न तयारी गरिरहेको र नागरिक आफै सचेत भई सावधानी अपनाउन मन्त्रालयले आग्रह गरेको छ। मेनुका लम्सालको रिपोर्ट। वर्षायाम सुरु हुने लाग्दा डेङ्गीको जोखिम बढ्न थालेको छ। समय समयमा वर्षा भइरहने र तापक्रम बढ्ने यो समय लामखुट्टेको वृद्धि विकासका लागि अनुकूल समय हो। वर्षायाममा सक्रिय हुने डेङ्गीको अहिले
वृद्धि विकास भइरहँदा यसको जोखिम बढ्ने सङ्केत रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। लामो समयदेखि देखा नपरेको डेङ्गी गत वर्ष प्रकोपको रूपमा फैलिएको थियो। गत वर्ष 57,000 भन्दा बढी डेङ्गी संक्रमित भएको मन्त्रालयको तथ्याङ्क छ। यस वर्ष विगतको भन्दा बढी संक्रमण फैलन सक्ने मन्त्रालयले अनुमान गरेको छ। विगतमा डेङ्गी नियन्त्रण हुन नसकेकाले यस वर्ष डेङ्गीको बढी प्रभाव हुने अनुमान मन्त्रालयले गरेको छ। गएको वर्ष संक्रमण धेरै भएपछि त्यो लामखुट्टेहरू पनि संक्रमित छन्, त्यसले पारेका अण्डाहरू पनि संक्रमित हुन्छन्, त्यसबाट हुने लामखुट्टेहरू, र त्यो अहिले चाहिँ वृद्धि विकास हुने क्रममा छ। र त्यही लामखुट्टे जुन संक्रमित लामखुट्टेले आफ्नो बच्चा जन्माउने क्रममा पछिल्लो पुस्ताहरू पनि संक्रमित नै हुने भएको हुनाले यो वर्ष अझ बढी जोखिम छ। सरकारले कार्ययोजना नै बनाएर सरकारवाला निकायहरूको जिम्मेवारी कसको के हुने भन्ने कुराहरू सहित स्पष्ट खुलाएर त्यो कार्ययोजना स्वीकृत गरेर सबैलाई सार्वजनिक गरेको र कार्ययोजनाका विषयमा सम्बन्धित सरकारवाला निकायहरूलाई बुझाउने त्यसअनुसार सहजीकरण गर्ने कामहरू भइरहेको छ। यसमा स्वास्थ्य मन्त्रालयले प्राविधिक पक्षमा डेङ्गीका जोखिम, यसबाट बच्ने उपायहरू र सबैले खेल्नुपर्ने भूमिकाहरूका सन्दर्भमा आम सञ्चार माध्यमहरूसँगको समन्वय सहकार्यमा कामहरू चाहिँ गरिरहेको छ। डेङ्गी एडिस जातको पोथी लामखुट्टेको टोकाइबाट लाग्ने रोग हो। यो रोग नेपालमा सन् 2004मा पहिलो पटक एकजना व्यक्तिमा देखा परेको थियो। त्यसैता समय समयमा देखा पर्ने यो रोगले गत वर्ष भने प्रकोपको रूप लिएको हो। यस्ता लामखुट्टे विशेष गरी दिउँसोको समयमा बढी सक्रिय हुने गर्छन्। चिकित्सकहरूका अनुसार डेङ्गी संक्रमण भएमा उच्च ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, जिउ अत्यधिक दुख्ने जस्ता लक्षणहरू देखा पर्छन्। गम्भीर प्रकृतिको डेङ्गी संक्रमण भएका बिरामीमा थकान महसुस हुने, गिजाबाट रक्तस्राव हुने, पेट दुख्ने, तारन्तार वान्ता हुने, सास फेर्न गाह्रो हुने, पेट खुट्टा सुनिने जस्ता लक्षणहरू देखा पर्ने चिकित्सक बताउँछन्। खास गरी यो रक्तस्राव गराउने रोगको रूपमा पनि लिने गरिन्छ। यो एडिस जातको लामखुट्टेले सार्ने गरिन्छ। यो नेपालमा व्यापक छ र यसले टोकेको भने 4 देखि 10 दिनमा लक्षणहरू देखिन सुरु हुन्छ र अधिकांश मान्छेलाई चाहिँ एकदमै टाउको दुख्ने, ज्वरो उच्च हुने, एकदमै जोर्नीहरू असाध्य दुख्ने, ढाड दुख्ने, मांसपेशीहरू दुख्ने, शरीरमा ससाना बिमिराहरू जस्तो चाहिँ देखिने, कसैको आँखा हल्का रातो पनि हुने, त्यो रक्तस्रावको कारणले गर्दाखेरि बान्ता हुने, वाक लाग्ने, यी सबै कुराहरू हुन्छ। र थप जटिलतातिर गयो भने रक्तस्राव देखिन सुरु हुन्छ। चिकित्सकका अनुसार डेङ्गीबाट बच्न पानी जम्ने स्थानमा पानी जम्न नदिनु तथा लामखुट्टेका लार्भा नष्ट गर्नु उपयुक्त हुन्छ। घर तथा कार्यालय वरपर पानी जम्न नदिने, सरसफाइमा ध्यान दिने, सुत्ने बेला झुलको प्रयोग गर्ने, घर तथा कार्यालयमा बस्दा पुरा बाउला भएको लुगा लगाउने जस्ता सावधानी अपनाए डेङ्गीबाट बच्न सकिन्छ। अहिले लामखुट्टेको वृद्धि विकास हुने समय भएकाले संक्रमणको जोखिम बढ्दै गएको हो, जसबाट बच्न सबै नागरिक पूर्व तयारी गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। अवैध लागु औषध खैरो हिरोइन कारोबार गर्ने नेटवर्कको गिरोहसहित 6 जनालाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको टिमले अवैध लागु औषध खैरो हिरोइन कारोबार गर्ने नेटवर्कको गिरोहसहित 6 जनालाई पक्राउ गरी सार्वजनिक गरिएको हो। प्रहरीले जेठ 9 गते काठमाडौँको बौद्ध टुसाल स्थित एक होटलबाट लागु औषध खैरो हिरोइन सहित 20 ग्राम डिजिटल तराजु 1 थान र नेपाली रुपैयाँ 7,40,000 सहित झापाका 27 वर्षीय किरण कन्दङवा जेठ 10 गते काठमाडौँ महानगर वडा नम्बर 9बाट खैरो हिरोइन 94 ग्राम सहित झापाकै वर्ष 28 का विजय लिम्बू जेठ 11 गते नै झापाको चन्द्रगढीबाट झापा मेची नगरपालिकाका वर्ष 29 का माधव मेचे र विनोद लिम्बू पक्राउ गरेको प्रहरी उपरीक्षक एवं लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता चक्रराज जोशीले बताउनुभयो। उहाँका अनुसार जेठ 12 गते झापाको भद्रपुर नगरपालिकाबाट खैरो हिरोइन 194 ग्राम 540 मिलिग्राम सहित
भारत पश्चिम बङ्गाल दार्जिलिङ जिल्लाका वर्ष 22 का शिव घोष र सोही ठेगाना भएकी वर्ष 26 की श्यामला सोरेनलाई पक्राउ गरी थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय छापामा बुझाइएको छ। यसको काठमाडौँमा यो चाहिँ 9 गते पक्राउ पर्छन्। 20 ग्राम खैरो हेरोइन र 7,40,000 पैसा सहित पक्राउ पर्छन्। र त्यस्तै त्यसपछि चाहिँ यो कनेक्सन भनेको यो यति जनाको यो 6 जनाको कनेक्सन छ। अब यसरी हेर्दाखेरि यो शिव घोष गरेको व्यक्तिले उहाँहरूलाई दिने, उहाँहरूले ल्याएर चाहिँ उहाँहरू 2 जनालाई दिने र काठमाडौँमा चाहिँ उहाँले चाहिँ युजरकर्ताहरूलाई सप्लाई गर्ने गरेको चाहिँ तथ्याङ्कले देखिएको छ। 9 गते हामीले किरणलाई पक्राउ गऱ्यौँ। त्यसपछि 94 ग्राम सहित विजय लिम्बू जो उहाँ पनि झापाकै उहाँलाई पक्राउ गरियो र यहाँबाट थप टोली हामीले चाहिँ त्यो अनुसन्धानमा त्यो गिरोहलाई नै पक्राउ गर्नुको लागि हामी टोली झापा पठायौँ र झापा पठाउँदा विनोद लिम्बू र राम भन्ने माधव मेचे पक्राउ पर्नुभयो र त्यसपछि उहाँ चाहिँ यो गिरोहमा उहाँहरूबाट लिएर यसरी पठाउने गिरोहको व्यक्तिहरू हो र भारतीय नागरिक 2 जना पक्राउ पर्नु भएको छ। 194 ग्राम 540 मिलिग्राम सहित उहाँहरू चाहिँ झापामा चाहिँ पक्राउ पर्नु भएको छ। यस्तै प्रहरीले लागु औषध चरेस 3 किलो 600 ग्राम सहित 1 जना नेपालीलाई पक्राउ गरी कारबाही अगाडि बढाएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नवनिर्मित संसद भवनको उद्घाटन कार्यक्रममा निर्माण कार्यमा संलग्न श्रमिकहरूलाई सम्मान र भारत कावा महिला भलिबल च्यालेन्ज कपको फाइनलमा काजाखस्तानलाई सोझो सेटमा पराजित गर्दै च्याम्पियन बन्यो। नेपाल तेस्रोमा समेत। समाचारमा पालो खेल समाचारको। भारतले नेपालमा सम्पन्न काबा महिला भलिबल च्यालेन्ज कपको फाइनलमा काजाखस्तानलाई सोझो सेटमा पराजित गर्दै च्याम्पियन बनेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आइतबार भएको फाइनलमा भारतले काजाखस्तानलाई 3-0 को सोझो सेटमा हराउँदै उपाधि जितेको थियो। भारतले काजाखस्तानलाई 25-15, 25-22 ले हराउँदै उपाधि जितेको हो। आजै तेस्रो स्थानका लागि भएको खेलमा नेपालले उज्बेकिस्तानलाई 3-1 को सेटमा हराउँदै तेस्रो भएको थियो। पहिलो सेट 20-25 ले गुमाएको नेपालले त्यसपछिका 3 सेटमा लगातार जित निकाल्दै तेस्रो बनेको थियो। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले चीनमा आयोजना हुन लागेको 19औं एसियाली खेलकुदका लागि खेलाडीलाई बन्द प्रशिक्षणमा राख्न आह्वान गरेको छ। आइतबार नवनियुक्त युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूलाई संघले विभिन्न 6 बुँदे ध्यानाकर्षण तथा सुझावहरू बुझाउँदै आसन्न एसियाली खेलकुद प्रतियोगिताका लागि खेलाडीलाई बन्द प्रशिक्षणमा राख्न आह्वान गरेका हुन्। प्रतियोगिता आयोजना हुन 4 महिना बाँकी रहेको अवस्थामा अहिलेसम्म पनि नेपाल खेलाडीले तयारी थाल्न नसक्नु विडम्बना भएको खेलाडीले अविलम्ब तयारी गर्ने वातावरण मिलाउन संघले ध्यानाकर्षण पत्रमा आग्रह गरेको छ। संघले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूले लिखित र मौखिक रूपमा राखिएका मागलाई सम्बोधन गर्ने प्रयास गर्ने प्रतिबद्धता जनाउनुभयो। कुरामा तपाईहरुलाई पनि म जानकारी गराउन चाहन्छु। अब हाम्रो पालामा अहिले तपाईहरुको जस्तो चाहिँ सहयोग कसैले गर्दैन थियो। त्यो निजी लगानीमा हामीले गर्नु पर्थ्यो, सबै टिम झाँकेर हिँड्नु पर्थ्यो। त्यतिखेर पैसै थिएन भन्दा हुन्छ नि। कल्पना गर्नु 50 सालमा मैले गेम छोड्दै गर्दा के थियो त, त्यसो थिएन। त अहिले चाहिँ क्लबहरू छ, सङ्घहरू छ, परिषद छ, ओलम्पिक कमिटीहरू छ, विभिन्न खेल सङ्घहरू छ। त्यसले केही न केही चाहिँ सपोर्ट त जुटेको अवस्था पनि छ, दुःख गर्नु भएको छ। तर पनि त्यो पर्याप्त छैन। त्यसलाई व्यवस्थित गर्नको निमित्त फेरि पनि हामीले मिलेर काम गर्नुपर्ने छँदैछ।
सङ्घका अध्यक्ष दीपक श्रेष्ठले एसियाली खेलकुदको तयारीलाई बजेट अभाव भएको र छुटिएको बजेटबाट पनि राष्ट्रिय खेलकुद परिषदले प्रशिक्षण थाल्न नसक्नु विडम्बना भएको भन्दै मन्त्री समक्ष प्रशिक्षणको वातावरणको प्रबन्ध गरिदिन आग्रह गर्नुभयो। उहाँले अघिल्लो पटक 20 करोड बजेट निकासा भए पनि सदुपयोग हुन नसक्दा फ्रिज भएको र अहिले 2 करोड मात्र बजेट छुट्याएको अवस्थामा पनि प्रशिक्षण नहुनुले राखेपमा गम्भीर प्रश्न उब्जिएको बताउनुभयो। समयमा प्रशिक्षण गर्न नसकेको कारणले गर्दाखेरि त्यो बजेट चाहिँ नि कोल्याप्स भयो र अहिले फेरि हार गुहार गरेर एसियन गेम मुखैमा आइसकेको छ र यसलाई चाहिँ हामीले तयारी गर्नुपर्छ भनेर चाहिँ नि पटक पटक भनिराख्दाखेरि 2 करोड बजेट लैजान त भनेर चाहिँ फालिएको अवस्था छ। तर त्यो 2 करोड बजेट आइसक्दाखेरि पनि हाम्रा खेलाडीहरूले चाहिँ नि अहिलेसम्म प्रशिक्षण गर्न पाएको छैन। 2 करोड बजेट आएको 1 महिना जति भइसकेको छ र राम्रोसँग चाहिँ नि प्रशिक्षण गर्न पाएको छैन। छनौटमाथि छनौट गर भन्छ, छनौट चाहिँ गरिरहेछ, छनौटपछि प्रशिक्षण चाहिँ भइरहेको छैन। फेरि अर्को दोस्रो चरणको छनौट गर भन्ने चाहिँ फेरि निर्देशनहरू आएको छ। सङ्घले आइतबार नवनियुक्त मन्त्रीलाई प्रशिक्षण आरम्भ गर्नका अलावा खेलाडीहरूको वृत्ति विकास, लामो समयदेखि राखेपमा काम गरिरहेका पदाधिकारीहरूको व्यवस्थापन, खेलाडी विदेश पलायन रोक्न, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा विजयी खेलाडीहरूका लागि घोषणा भएको पुरस्कार प्रदान गर्न लगायतका माग राखेर पत्र बुझाएका हुन्। राखेपले 23 खेलमा सहभागिता जनाउने निर्णय गरिसकेको छ। समाचारको अन्तिममा मुख्य समाचार पुनः एकपटक। रेशमलाल चौधरी लगायतका कैदीहरूलाई सजाय माफी दिने सरकारको निर्णय कानुनी राज्यको खिल्ली उडाएको प्रतिपक्षी दल एमालेको धारणा। नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई सिफारिस गरिएको भन्ने प्रधानमन्त्री दाहालको अभिव्यक्तिप्रति एमाले सांसद पन्तको आपत्ति, संविधान विपरीत भएको भनाए। रौतहटमा भएको 2वटा हत्याकाण्डमा संलग्नहरूलाई पक्राउ गरी कारबाही गर्न सांसद प्रभु शाहको माग, शान्ति सुरक्षा कायम गर्न सरकार असफल भएको दाबी। तमोर जलाशयुक्त आयोजनाको काम सम्झौता अनुसार नभएपछि लगानी बोर्डले माग्यो स्पष्टीकरण, चिनिया कम्पनीले निर्माण थालेको परियोजनाको कामको प्रगति शून्य जस्तै। र भारत काबा महिला भलिबल च्यालेन्ज कपको फाइनलमा काजाकिस्तानलाई सोझो सेटमा पराजित गर्दै बन्यो च्याम्पियन, नेपाल तेस्रोमा सेमी। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।